एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा स्वागत र नमस्कार साथीहरू। तपाईहरुले अब समीकरणबाट साथीहरू अब एसई लङ मोडेल सेट क्वेशन सेट चाहिँ 5 लिएर उपस्थित भएको छु, जुन चाहिँ यो तपाईहरुलाई प्रकृति मात्रै चेन्ज छ साथीहरू, त्यस्तै किसिमको हो जुन हामी अरु सेटहरुमा जुन गरियौं त्यस्तै किसिमको छ। यो 2 अंकवाला संख्या हो। त यहाँ चाहिँ क्वेशन नम्बर 1 पहिले लिदै छु साथीहरू। यो क्वेशन नम्बर 1 को चाहिँ सोलुसन गर्दा सर्वप्रथम हेरौं। यहाँ चाहिँ 2 अंकको एउटा संख्यामा अंकहरुको गुणनफल, यो अलग प्रकृतिको छ थोरै साथीहरू, तर त्यसमै आधारित छ। त 2 अंकको संख्यामा अंकहरुको गुणनफल भनिरहेछ। त सबभन्दा पहिले यहाँ मान दियो साथीहरू, मानौं यसको सोलुसन गर्दा यहाँ चाहिँ लेखे अलिकति मानौं। त 2 अंकको संख्या, एउटा संख्या साथीहरू 2 अंकको संख्या इक्वल टु 10x + y छन्, जहाँ 1 को स्थानमा y र 10 को स्थानमा x छन् साथीहरू। अब 1 को स्थानमा y छ र 10 को स्थानमा के छ x छन्। 1 को स्थानमा y, 10 को स्थानमा x छन् साथीहरू। अब फर्स्ट केस लिदैछु, पहिलो शर्त। फर्स्ट केसमा साथीहरू हेर्नु त 2 अंकको संख्यामा अंकहरुको गुणनफल। अब अंकहरु x र y छन्, त यो दुईटैलाई गुणन गर्दा xy इक्वल टु साथीहरू फर्स्ट केसमा xy इक्वल 18 भनिरहेछ। त यो भयो हामीलाई समीकरण। यसलाई चाहिँ हल गर्दा त x इक्वल टु साथीहरू 18/y, यसलाई समीकरण 1 मान्दियौ। अब सेकेन्ड केसमा साथीहरू त दोस्रो शर्त के भन्दैछ, उक्त संख्याको अंकहरुको स्थानमान परिवर्तन गर्दा, अंकहरुको स्थानमान अर्थात यो परिवर्तन गरियो भने त 10x लाई तपाईलाई 1 को स्थानमा रहेको अंक 10 मा र 10 को स्थानमा रहेको अंक 1 ठाउँमा गयो भने अर्थात 10y + x भयो भने अंकहरुको स्थान परिवर्तन गर्दा बन्ने संख्या सुरुको संख्या भन्दा, अब यो जुन नयाँ संख्या हो साथीहरू, सुरुको संख्या भन्दा यो जुन नयाँ संख्या हो सुरुको संख्या भन्दा 27 ले के हुन्छ बढी हुन्छ। त सुरुको संख्या हामीलाई छ 10x + y। यो नयाँ संख्या जुन हो सुरुको संख्या भन्दा 27 ले बढी हुन्छ साथीहरू। त्यसलाई हल गर्दा हामीले साथीहरू बुझ्नु होला यसलाई। यो चाहिँ हामीलाई 10x + y, यसलाई अगाडि लेखे, यसलाई पछाडि लेख्दा साथीहरू इक्वल्स हामीलाई के आयो त यो चाहिँ एकतिर ल्याउँ साथीहरू। यो सबैलाई एकतिर ल्याउँदा हामीलाई -10y - x इक्वल्स हामीलाई 27 भयो साथीहरू। यो जस्ताको त्यस्तै राखेर यसलाई सबै लगे अनि घुमाइदिएको हो तराजु साथीहरू। त यहाँ चाहिँ हामीलाई 10x मा 9x - 9y = 27 और x - y इक्वल्स यहाँ चाहिँ 9 साझा जिक्दा साथीहरू इक्वल्स 27, 9 ले काट्दा 9 × 27। त देयरफोर हामीलाई x - y = 3 समीकरण 2 साथीहरू। अब हेरौं समीकरण 1। अब समीकरण 1 मा y को मान हामीलाई दिएको छ। त अब के गर्छु चाहिँ समी 1 र 2 बाट साथीहरू, अब 1 र 2 बाट के गर्छौं हामी समी 1 बाट चाहिँ मान राख्छौं समी 2 मा। त देयरफोर x इक्वल्स हामीलाई कति छ त 18 18y छ माइनस फेरि y इक्वल्स 3 साथीहरू। त यो चाहिँ हेरौं त 18 जस्ताको त्यस्तै यहाँ चाहिँ y यदि लसो लिने हो भने साथीहरू त लस यहाँ त बट्टीमा केही छैन 1 छ। त यसले अपोजिट हर लिएर अपोजिट अंशसँग गुणा गर्दा 1 ले 18 सँग 18 भयो, y ले y लाई y² भयो इक्वल टु 3 भयो साथीहरू। यसरी हामीलाई हेर्ने हो भने यो अब 18 - y² = 3y। त यो 3 अंकमा गयो साथीहरू, सरी 3 पदमा। त एकतिर ल्याउँ y लाई उता लगाउँ त y² प्लस भयो, यो यता ल्याउँदा यो उता लाग्दा त्यो प्लसै रह्यो 3y अनि माइनस
18 इक्वल टु 0। अब यो 3 पद हो साथीहरू, यो 3 पदलाई 4 पदमा बनाउनु छ। त यो त धेरैचोटि पढिसक्नु भएको छ साथीहरू। 4 पदमा बनाउँदा पहिलो पद र तेस्रो पदलाई यस्तो टुक्रामा गुणन गरेर यस्तो टुक्रामा विभाजन गरौँ, जोडेर अथवा घटाएर कति आउनु पर्यो? 3 आउनु पर्यो। त्यसरी हामीले 18 लाई यदि टुक्रा गरियो भने के अरे 6 गुणा 3 गरिदिउँ साथीहरू। त 6 बाट हामीलाई प्लस 6 बाट माइनस 3 गर्ने हो भने त हामीलाई प्लस 3 बच्छ। त हामीलाई यहाँ बिचको बी आयो 3। त्यसरी हेर्ने हो भने त y स्क्वायर माइनस प्लस 6y माइनस 3y माइनस 18 इक्वल टु 0 भयो साथीहरू। और y सजा जिक्दा y प्लस 6 माइनस 3y लिँदा चाहिँ y माइनस प्लस 6 इक्वल्स 0 और y प्लस 6 लिँदा साथीहरू बाँकी बच्यो हामीलाई y माइनस 3 इक्वल्स 0। त यहाँ हामीले दुईटा टुक्रा पायौँ साथीहरू। हेरौँ अब यहाँबाट हेरौँ त साथीहरू, यहाँबाट दुईटा टुक्रा पायौँ। त देयरफोर हामीलाई के भयो त y प्लस 6 इक्वल टु 0। त देयरफोर y इक्वल्स माइनस 6। अब मान चाहिँ अङ्क कहिले पनि के अरे माइनसमा हुँदैन। त यो सम्भव छैन साथीहरू, सम्भव छैन, अङ्क माइनसमा हुनै सक्दैन। त्यस्तै अब दोस्रो हामीलाई त्यस्तै साथीहरू दोस्रो छ हाम्रो खण्ड y माइनस 3 इक्वल टु 0। त देयरफोर y इक्वल टु 3। त यो हाम्रो पोजिटिभ आयो साथीहरू। त y इक्वल टु 3 आइसकेपछि अब समीकरण 1 बाट हामी चाहिँ अब एउटा कुनैमा राख्दिउँ। त समी 1 मा हामीलाई यहाँ चाहिँ के अरे समी 1 मा राख्दिउँ। x को भ्यालु निस्किन्छ साथीहरू, 3 को मान y को मान। त समी 1 बाट तपाईलाई के भयो त x इक्वल टु अब यहाँ चाहिँ 18 बाई y को मान हाम्रो चाहिँ समीकरण 1 मा 3 राख्दा 3 ले काट्दा 3 छ कि 18। त देयरफोर x इक्वल्स हामीलाई 6 आयो। त देयरफोर आवश्यक 2 अङ्कको संख्या इक्वल साथीहरू 10 इन्टु अब x को मान 6 प्लस तपाईलाई y को मान 3 अथवा 63। त यो भयो हामीलाई क्वेशन नम्बर 1 को सोलुसन साथीहरू। यो तपाईहरुले बुझ्नुभयो होला। त्यस्तै अब म क्वेशन नम्बर 2 को चाहिँ सोलुसन गर्दा साथीहरू हेरौँ। अब क्वेशन नम्बर 2 को सल्भ गर्दा साथीहरू हेरौँ तपाईलाई यहाँ के भनेको छ त। क्वेशन नम्बर 2 मा एउटा संख्या जुन 10 र 100 को बीचमा छ साथीहरू हेर्नु। त यो 100 र 10 र 100 को बीचमा 11 देखि हामीलाई 99 सम्म भयो। त यो सबै के हो त 2 अङ्कले बनेको संख्या हो कि हैन। त यहाँ चाहिँ तपाईलाई भाषा मात्रै चेन्ज गरिदिएको छ। आखिर यो पनि 2 अङ्कको संख्या नै हो साथीहरू। त त्यसैले चाहिँ यसको सोलुसन गर्दा यो चाहिँ भाषा मात्रै चेन्ज हो साथीहरू, सेम प्रकृतिको छ। त हामीलाई यहाँ चाहिँ के गर्छौं त यहाँ चाहिँ 10 र लेख्दिउँ। यहाँ चाहिँ मानौं है 2 अङ्कको संख्या वा साथीहरू। यसैलाई हामी यो 2 अङ्कको संख्या पनि भन्दा हुने हो वा हामी के लेख्दिन सक्छौं त यहाँ तपाईलाई 10 र 100 बीचको संख्या इक्वल्स 10x + y। साथीहरू 2 अङ्कको संख्या अथवा 10 र 100 बीचको संख्या एउटै चीज हो। तपाईहरु यसमा नलिनु होला। त जहाँ चाहिँ के रे 10x + y छन्, जहाँ साथीहरू लेखौं जहाँ 1 को स्थानमा रहेको अंक x र 1 को स्थानमा रहेको y र 10 को स्थानमा x छन् साथीहरू। यो लेखिसकेपछि हामी 1 मार्क्स प्राप्त गर्दछौं साथीहरू। अब लिदैछौं हामी फर्स्ट केस। पहिलो शर्त के भनिरहेछ हेरौं साथीहरू। एउटा संख्या जुन 10 र 100 को बीचमा पर्दछ सो संख्या त्यसका अंकहरूको योगको 8 गुना छ भन्दैछ। सो संख्या
10x प्लस y जुन हो त्यसका अङ्कहरू अंक भनेको x प्लस y को 8 गुना छ साथीहरू। त यो पहिलो शर्त भयो। यसलाई हल गरौँ त 10x प्लस y 8x प्लस 8y त एकतिर ल्याउँदा 10x माइनस 8x प्लस y माइनस 8y इक्वल 0 साथीहरू। त 10x मा 8x 2x माइनस यहाँ चाहिँ तपाईलाई 7x इक्वल्स 0 सरी 7y 7y इक्वल्स 0। यसलाई हामी समीकरण 1 भन्दैछौँ साथीहरू। यो चाहिँ समीकरण 1 आयो। अब सेकेन्ड केस दोस्रो शर्तले के बोल्दैछ साथीहरू, त्यसका अङ्कहरूको योगको 8 गुना छ यदि त्यो संख्याबाट 45 घटायो भने साथीहरू 45 घटायो भने 10x प्लस y बाट 45 घटायो भने त्यो संख्याको विपरीत संख्या बन्दछ है साथीहरू। विपरीत संख्या बन्छ भने स्थान परिवर्तन हुन्छ एउटै भन्न चाहेको हो। अर्थात् हामीलाई यदि त्यो संख्या 10x प्लस y हो भने त त्यो 10y प्लस x भइहाल्छ, विपरीत भइहाल्छ साथीहरू। त्यो भन्न चाहेको सेम प्रकृतिको छ। त्यसलाई 10x प्लस y साथीहरू यो चाहिँ यता ल्याउँदा माइनस y माइनस x इक्वल्स यो उता जाँदा 45 भयो। और 10x मा हामीलाई अब x घट्यो 9x माइनस 9y इक्वल्स 45 और 9 साझा झिक्दा x माइनस y इक्वल्स 45 साथीहरू। यो x हो अनि 9 ले काट्दा 9 पंचे 45 देयरफोर x माइनस y इक्वल्स 5। यसलाई हामी समीकरण 2 भन्छौँ साथीहरू। अब समीकरण 2 आइसकेपछि अब समीकरण 1 र 2 लाई चाहिँ हल गर्दा त हेरौँ त साथीहरू, x लाई मानौ हटाउनु छ अथवा y लाई जुन पनि हटाउँदा हुन्छ साथीहरू। त जुनलाई हटाउनु छ यहाँ तपाईहरुलाई त्यो गुणांक पहिले बराबर गर्नु पर्यो। त मानौ y लाई हटाउनु छ, तपाईलाई जुन इच्छा हुन्छ है साथीहरू। त यहाँ चाहिँ x को सबभन्दा सानो हो त्यसैले x लाई हटाउनलाई राम्रो है। त x लाई हटाउनु छ भने यहाँ गुणांक 2 छ, यहाँ पनि 2 चाहियो। त हामी के गर्छौं अब समी 2 लाई है 2 ले गुणन गरी समी 1 बाट घटाउँदा एकैचोटी भयो साथीहरु। हेरौं समी 2 लाई हामीलाई के गर्नु छ 2 ले गुणन गर्नु छ र 1 बाट घटाउनु छ। त पहिले 1 लेख्नु पर्यो 7y इक्वल्स 0 यो भयो समी 1। अब 2 लाई के गर्नु छ 2 ले गुणन गर्नु छ, 2 ले गुणन गरौँ त 2x माइनस 2y अनि तपाईलाई 2 ले गुणन गर्दा 5 दुनी 10। अब फेरि भनेको छौं हामी घटाउँदा साथीहरु। त घटाउँ प्लस यो माइनस यसरी हेर्नु भने यो काट्यो, यहाँ चाहिँ माइनस 5 छ त यहाँ चाहिँ माइनस 5 बच्यो 5y इक्वल्स माइनस 10। त 5 ले काट्दा माइनस माइनस प्लस भयो 5 ले 2 त y इक्वल्स हामीलाई कति आयो त 2 आयो साथीहरु 2। त यो y इक्वल्स 2 आइसकेपछि अब हामीलाई चाहिँ के हुन्छ त समी अब यहाँ चाहिँ 2 बाट साथीहरु अब x को मान चाहिएको छ। त x माइनस y को मान हाम्रो 2 आयो इक्वल्स 5 और x इक्वल्स तपाईलाई उता जाँदा 5 प्लस 2 इक्वल्स 7। देयरफोर x इक्वल्स 7 आयो। तब आवश्यक संख्या साथीहरु हामीलाई 10x को मान हामीलाई यहाँ 7 प्लस y को मान हाम्रो 2 आयो साथीहरु। त्यसरी 70 प्लस 2 इक्वल टु 72। त यो प्रकृतिको पनि समस्या रहेको छ साथीहरु। त यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया बढी भन्दा बढी लाइक गरिदिनु होला साथीहरुले, साथै शेयर पनि गरिदिनु होला। त्यसबाट अब यसरी तयारीमा बस्नुभएका सम्पूर्ण तपाईहरुको मित्रहरुले लाभ लियोस् र आफूमा रहेको कन्फ्युजन पनि दूर गर्नुहोस्। साथै सब्स्क्राइब गरी बेल आइकन थिची पनि मलाई हौसला प्रदान गर्नुहोस् अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।